हेलो साथीहरु नमस्ते टेक्निकल चुलबुल युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ म तपाईहरुमा आज टेक्निकल सम्बन्धी एउटा टिकटकमा चाहिँ अहिले न्यू ट्रेन्डिङमा चलेको भिडियो चाहिँ कसरी अपलोड गर्ने एडिट गरेर भनेर सिकाउन गइरहेको छु। कृपया स्क्रिन फुल मैले स्क्रिनमा शेयर गरेको छु, तपाईहरुलाई स्क्रिनमा फुल भिडियो हेरेर तपाईहरु पनि मज्जाले बनाउन सक्नुहुन्छ। सर्वप्रथम तपाईले यो ट्रेन्डिङमा चलेको अहिले टिकटक बनाउनको लागि चाहिँ जुनसुकै पनि ट्रेन्डिङमा चलेको टिकटकमा टेम्प्लेटबाट बनाउनको लागि चाहिँ VPN चाहिँ जसरी डाउनलोड नगरी हुँदैन। तपाईले VPN छैन भने हुँदैन। कतिपयले कमेन्टमा भन्नुहुन्छ भएन मेरो भन्नुहुन्छ। VPN डाउनलोड भएर सर्भर कनेक्सन भएको हुनुपर्छ, CapCuteसँग लिंक भएको हुनुपर्छ अनि मात्र हुन्छ। जुनसुकै VPN तान्नुहोस् तपाईले काम गर्ने लेन्ट्रन भन्ने मैले VPN अलरेडी डाउनलोड भइसकेको छ, मेरो अपडेटले आइरहेको छ र तपाईहरुले पनि सक्नुहुन्छ भनेदेखि लेन्ट्रन भन्ने नि VPN तान्नु होला, नभए अन्य VPN छ भने नि काम चाहिँ गर्छ तपाईहरुलाई। र यो VPN डाउनलोड गरिसकेर ओपन गर्नु होला। ओपन गरेर VPN अन गर्नु होला। मेरो चाहिँ सेक्युरिटी छ, यो कारणले VPN अन देखाएन, इलिगलमा भएको कारणले गर्दाखेरि। र तपाई जुनसुकै देशमा हुनुहुन्छ भने VPN चाहिँ अन गर्न आवश्यक हुन्छ। VPN गरिसकेपछि तपाईले टिकटक एकाउन्ट, तपाईको टिकटक एकाउन्ट कुन छ ओपन गर्नु होला। टिकटक एकाउन्ट ओपन भइसकेपछि टेम्प्लेट कतै भेटाउनु भने ठिकै छ, भेट्नु भएन भनेदेखि मेरो कमल चुलबुल टिकटक एकाउन्टमा पनि टेम्प्लेटहरु एक दुईवटा चाहिँ छ, तपाईहरुले हेर्नु होला। ठीक लाग्यो भने यसैबाट बनाउन सक्नुहुन्छ र ठीक लागेन भने सिस्टम सबै यस्तै नै हो। अरु जो कोहीको प्रोफाइलबाट पनि तपाईले एडिट गरेर मज्जाले बनाउन सक्नुहुन्छ। मेरो प्रोफाइलमा भएको टेम्प्लेटहरु चाहिँ यिनीहरु नै छ, यिनीहरु टेम्प्लेटबाट पनि बनाउन सक्नुहुन्छ। फोटो युज गरेर आफ्ना जुन ठीक लाग्छ, आफुलाई जुन राम्रो लाग्छ त्यही फोटो चाहिँ सेलेक्ट गरेर तपाईले मज्जाले बनाउन सक्नुहुन्छ। अहिले ट्रेन्डिङमा नै छ। धेरै कति साथीहरुले बनाइसक्नु भएको छ अनि कति साथीहरुले भएन भन्नुहुन्छ। एकदमै सजिलो तरिका छ, भिडियो फुल हेर्नु होला, मज्जाले सिक्नुहुनेछ। तपाईले आफ्नै फोनबाट बनाउन सक्नुहुन्छ। मैले यो भन्दा अगाडि पनि युट्युबमा अर्को भिडियो हालेको थिएँ, त्यो भिडियोबाट चाहिँ अलि बुझ्नु भएन जस्तो लाग्यो। जति पनि हेर्नु भएकोले एउटै टेम्प्लेट बनाउँदै बनाउन सकिन्छ जस्तो लाग्यो होला। तर जुनसुकै टेम्प्लेटबाट टिकटकमा तपाईले स्क्रिनमा देख्नुहुन्छ यो खाली जुनसुकै टेम्प्लेटबाट पनि बनाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ सर्वप्रथम तपाईले टिकटक ओपन गरिसकेपछि मैले तल देखाएको छु CapCute एडिटिङ भन्नेमा क्लिक गर्नु होला। एकदम फास्ट गर्नुपर्ने हुन्छ यहाँनिर। र तपाईको CapCuteमा लिंक भएको छैन भने यो बीचको मैले देखाएको यसरी लिंक पनि गर्नु होला। यदि लिंक भइसकेको छ भनेदेखि चाहिँ सर्वप्रथम तपाईले मन परेको जुनसुकै भिडियो हुन्छ नि टिकटकमा तपाईले एकदमै ट्रेन्डिङमा रहेको जुनसुकै पनि भिडियोहरुमा चाहिँ तपाईले आफ्नो पिक्चर राखेर बनाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि यो मन पर्यो भनेदेखि तपाईले यसमा बनाउन चाहनु भने CapCute एडिटिङमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि एकदम फास्ट गर्नुपर्ने हुन्छ। फास्ट युज टेम्प्लेट इन CapCute भनेको चाहिँ यहाँ एकदम छिटो क्लिक गर्नु होला। अलिकति लेट भयो भने यस्तो CapCute देखाउँछ ब्याक गर्नु होला। यस्तो युज टेम्प्लेट ग्रीन कलरमा चाहिँ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईको केही नचलाउनु होला, केही समय छोड्दिनु होला। छोड्दिसकेपछि आफै यसरी ओपन हुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले अन्य हेर्न पनि सक्नुहुन्छ। मोर गरेर उँधो अरु धेरै छ, स्क्रल डाउन गर्दै जानुभयो भनेदेखि उँधो तपाईले अरु धेरै टिकटकहरु टेम्प्लेटहरु यिनीहरु नि युज गरेर तपाईले ट्रेन्डिङ टिकटक चाहिँ बनाउन सक्नुहुन्छ यिनीहरुबाट पनि। र अन्य तपाईले अगाडि चोइस गरेर आएको जुन हो त्यसबाट पनि बनाउन सक्नुहुन्छ। जस्तै यसमा बनाउनको लागि युज टेम्प्लेट तपाईहरुले यो त सकिहाल्नुहुन्छ। युज टेम्प्लेटमा गएर तपाईलाई मन पर्ने एउटा फोटो सिलेक्सन गर्नु होला। फोटो सिलेक्सन भइसकेपछि ओके गर्दिनु होला। त्यसपछि केही समय लोड हुन्छ, यहाँनिर टाइम लिन्छ। तपाईले लोड भइसकेपछि यसरी ओपन भइसकेको छ टिकटक। मैले तपाईलाई बनाएर देखाइसकेको छु। यसरी ओपन भइसकेपछि चाहिँ तपाईले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट केहीसँग छोड्नु आफै पनि हुन्छ, भएन भनेदेखि एक्सपोर्ट विदाउट वाटरमार्क भनेको छ। वाटरमार्क हटाउनको लागि चाहिँ तल क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईको अब टाइम लिन्छ। सेभ भइसकेको छ यहाँनिर मेरो। यसरी नै सेभ हुन्छ, अटोमेटिकली सेभ हुन्छ। सेभ भइसकेपछि शेयर टिकटक गर्नु होला। तल शेयर टिकटक गरेपछि एकैचोटी तपाईको टिकटक एकाउन्टमा जान्छ। टिकटक एकाउन्टमा गइसकेपछि चाहिँ तपाईले
अरू भिडियो अपलोड गरेपछि सेम सिस्टम नै त्यही हुन्छ र सङ चोइस गरेर अरू सङ हाल्न सक्नुहुन्छ। जस्तै आफ्नो फाइलमा भएको साइज आफ्नो फोनमा भएको सङहरू पनि चोइस गर्न सक्नुहुन्छ र सर्च गरेर अनि तपाईहरुले चाहिँ जुनसुकै मन पर्ने सङ हाल्न सक्नुहुन्छ। सर्च बार छ माथि, सर्च बारमा गएर सर्च गर्न सक्नुहुन्छ भनेदेखि माई साउन्ड भन्ने माथि अप्सन देखाएको छ राइट साइडतिर। माई सङमा गएर पनि तपाईहरुले आफ्नै सङहरू आफूसँग फोनमा भएको सङहरू चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै मैले सर्च गरेँ नेपाली ओल्ड सङ भनेको छ, यिनीहरू नै तपाईले युज गर्न सक्नुहुन्छ। भएन माई साउन्ड माथि छ आफ्ना फोनमा भएको सङहरू पनि तपाईले लगाउन सक्नुहुन्छ। जस्तै मैले आफ्नो फोनमा भएको सङ एउटा चोइस गरेको छु, जुन मन पर्छ तपाईको फोनमा यहीँनिर क्लिक गरेर प्ले गरेर तपाईले चोइस गरेर टिकटकमा लगाउन सक्नुहुन्छ। र त्यसपछि साउन्ड कुन सङको साउन्ड घटाउने दुईटा साउन्ड मिक्स हुन्छ यहाँनिर, तपाईले यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा सङ चोइस गरिसकेको छु। यसरी सङ चोइस गरिसकेपछि माथि सङमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईको भोल्युम देखाउँछ, भोल्युममा चाहिँ यसरी घटाइदिनु होला, टपमा रहेकोले घटाइदिनु होला र डाउनमा रहेकोलाई चाहिँ फुल गरिदिनु होला। यसो गर्नुभयो भने तपाईले चोइस गरेको भोल्युम चाहिँ बढेर जान्छ र अलरेडी भिडियोमा भएको चाहिँ साउन्ड डाउन हुन्छ। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आगामी दिनहरु म तपाईलाई टिकटक सम्बन्धी एकदमै ट्रेन्डिङ भिडियोहरु लिएर आउने छु। हवस् त, धन्यवाद।